नमस्ते नमस्ते। दुवै हात जोडेर पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। लोग्ने स्वास्नीको झगडा, परालको आगो, सुकेको परालमा आगो हुरुहुरु हुरुहुरु लाग्छ, केही क्षणमै सामसुमै निप्छ। भिजेको परालमा आगो लाग्नु धेरै गाह्रो हुन्छ। पहिले धेरै धुवाँ पुलपुलाउँछ, धुवै धुवाँ भएर त्यो पराल जलेर खरानी बन्छ। आज यही लोग्ने स्वास्नीको सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। मसँगै बस्नुहोस्। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै दैनिक नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, म तपाईँप्रति कृतज्ञ छु। तपाईँको प्रार्थनाको निम्ति, तपाईँले निरन्तर पठाउनु भएको सहयोगको निम्ति, यी सबै कुराहरूले हामीलाई प्रेरणा दिन्छ, हामीलाई सहायता गर्छ र वर्षौँदेखि यस कार्यक्रमले निरन्तरता पाएको छ। नेपाली आवाज, नेपाली प्रयास। आउनुहोस् सधैँझै एउटा मधुर अर्थपूर्ण भजन संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। माफ माग्नु अघि नै माफ दिनेछु, माफ माग्नु अघि नै माफ दिनेछु, आँसु खस्नु अघि नै आँसु पुछ्नेछु, एउटा पुरुष र स्त्रीको जीवनलाई विचार गरौँ। पुरुष होस् वा स्त्री, दुवै आमा बुवाको घरमा जन्मन्छन्, हुर्कन्छन्, बढ्छन्। उमेर पुगेपछि आमा बुवाले उनीहरूको बिहे गरिदिन्छन् वा आफैले मन पराएर हिँड्छन्, बिहे गर्छन्। उनीहरूको आफ्नै परिवार बन्छ। कोही बिहे गरिसकेपछि आमा बुवासँगै बस्छन्, कोही छुट्टिएर अलग्गै बस्छन्। वैवाहिक जीवन कसैको पनि सरल सजिलो हुँदैन, सधैँ प्रेम र मिलन मात्र हुँदैन। दाउरा पनि ठोकठाक नगरिकन बल्दैन भने जस्तो लोग्ने र स्वास्नीको जीवनमा पनि मतभेद, गुनासाहरू हुन्छन्। तर ती सबै
समस्या मायाले ढाकिन्छ। तर कतिपल्ट लोग्ने स्वास्नीको माझमा गम्भीर समस्याहरू हुन्छन्। त्यस्ता समस्याले ठूलो फाटो ल्याउँछ। त्यस्ता समस्याहरूलाई मायाले ढाक्न सक्दैन। वैवाहिक जीवनमा सबैभन्दा ठूलो समस्या अइमानदारीले ल्याउँछ। जब विश्वासको पर्खाल, जुन सुरक्षा र विश्वासको हो, भत्किन्छ तब केही पनि बाँकी रहँदैन। परमेश्वरको वचन बाइबलले लोग्नेलाई भन्दछ, एउटा लोग्नेले आफ्नो स्वास्नीले आफ्नो शरीरलाई जस्तै प्रेम अनि वास्ता गर्नुपर्छ। लोग्नेमा स्वास्नीका निम्ति आफ्नो प्राण अर्पण गर्नेसम्मको प्रेम हुनुपर्छ। परिवार परमेश्वरले नै बनाउनु भएको हो। अहिले हाम्रो समयमा विभिन्न प्रकारका समाज, गुठी, संस्था, सङ्घहरू छन्। यस्ता कुराहरू हुनु धेरै राम्रो, किनकि यसमा मानिसहरूले कुनै एउटा उद्देश्य पुरा गर्न वा सेवा गर्न एकसाथ मिलेर काम गर्छन्। गाउँ समाज नै हेरौँ न, गाउँको कुनै पनि परिवारको सुख वा दुःखमा समाजले साथ दिन्छ। यो धेरै राम्रो कुरा हो। समाजका मानिसहरू मिलेर बस्नु एउटा सुन्दर कुरा हो भनी बाइबलले बताएको छ। तर यस पृथ्वीमा सबैभन्दा पुरानो संस्था भनेको परिवार नै हो, अनि यो संस्था परमेश्वरले स्थापित गर्नुभएको हो। बाइबलमा लेखिएको छ, परमेश्वरले पहिले पुरुषलाई बनाउनुभयो, तर पुरुषको जीवन एक्लो थियो, बिचरा उसलाई सहायता गर्ने कोही थिएन, उसको साथमा रहने कोही पनि थिएन। अनि परमेश्वरले पुरुषको सहयोगी र साथी हुनुको निम्ति स्त्रीलाई सृष्टि गर्नुभयो। परमेश्वरको नजरमा पुरुष र स्त्रीको दर्जा बराबर छ। आजभन्दा करिब 200 वर्ष अघि संसारमा केही दार्शनिकहरू थिए जसले स्त्रीहरूलाई हियाएर लेखहरू लेख्थे, आफ्ना कथनहरू प्रस्तुत गर्थे, स्त्रीहरूलाई तुच्छ देखाउने भाषणहरू दिन्थे। ती बेलाका मानिसहरूमा ती दार्शनिकहरूको शिक्षा भरिएको थियो, अनि स्त्रीहरूलाई तिनीहरूले हेला गर्थे, स्त्रीहरूलाई दोस्रो दर्जाको मानिस ठान्थे। दार्शनिक प्लेटोले भनेका थिए, गुणको हिसाबले स्त्री पुरुषभन्दा कमजोर हुन्छ, यसैले स्त्री ठुलो खतरा हो। आज प्लेटोको दर्शन, तिनको विचार गलत साबित भएको छ। स्त्रीहरू आज घरको चार पर्खालभित्र मात्र सीमित छैनन्, उनीहरूले हरेक काम गर्न अगाडि बढेका छन्, सक्षम छन् जुन पुरुषले गर्छन्। कति क्षेत्रमा त कामको गुणस्तरमा स्त्रीहरूले पुरुषहरूलाई पनि पछाडि छाडेका छन्। आज प्लुटो जीवित हुन्थे भने आफ्नो भनाई सोचेर लाजले बुतुक्क हुनुपर्थ्यो होला। मैले यो सब किन भनिरहेको छु, हाम्रो समाजमा पनि कसै कसैले स्त्रीलाई स्वास्नीलाई दोस्रो दर्जाको मानिस ठानेको जस्तो गर्छन्। त्यसै कारण त कुट्छन्, पिट्छन् अनि शोषण गर्छन्। छोरीलाई पढाउन चाहँदैनन्, मिठा मिठा खान दिँदैनन्, तर छोरालाई चाहिँ बेसरी दिन्छन्। छोरीलाई घरको काममा दल्नु दल्छन्, छोरालाई चाहिँ काम नभएको वन साँडे जस्तो छोडिदिन्छन्। यति धेरै अन्याय घरभित्रै भएको देखिन्छ। यदि तपाईँ यसो गर्नुहुन्छ भने आजभन्दा 200 वर्ष अघिको मानसिकता र विचार बोकेर तपाईँ बाँचिराख्नु भएको छ। आजको चर्चाको विषय लोग्ने स्वास्नीको सम्बन्ध हो। यो मेरो आवाज सुनिरहनुभएका प्रिय भाइ दाई, तपाईँले आफ्नो स्वास्नीलाई हेला नगर्नुहोस्, उसलाई दोस्रो दर्जाको मानिस नठान्नुहोस्। तपाईँको स्वास्नीले आधा जीवन आमा बाउसँग बिताइन्, अब आधा जीवन तपाईँको साथमा बिताउने छ। ऊ तपाईँको साथी हो, तपाईँको सहयोगी र सल्लाहकार। उसलाई धोका दिने काम नगर्नुहोस्, उसको आँखा छलेर कुनै पनि काम नगर्नुहोस्, उसलाई तपाईँको जीवनको बोझ नसम्झनुहोस्। तपाईँको स्वास्नीले तपाईँसित जीवन बिताउँला भनेर आएकी छ। उसलाई आधा बाटोमा नछोडिदिनुहोस्, उसलाई नाश पार्ने, उसको जीवन कष्टमय बनाउने विचार नगर्नुहोस्। तपाईँ आफ्नो स्वास्नीको शिर र अगुवा हुनुहुन्छ। तपाईँले उसलाई बाटो देखाउनुपर्छ, उसलाई जीवनमा अगाडि बढ्ने मौका दिनुपर्छ। मौका दिएर हेर्नुहोस् न तपाईँले के ठेकान, उसले तपाईँले भन्दा धेरै राम्ररी काम गर्न सक्छ कि। यी कुराहरू मैले आफ्नै मनबाट भनिरहेको छैन, परमेश्वरको वचनले यी कुराहरू बताउँछ। स्वास्नीहरूलाई पनि परमेश्वरको वचन बाइबलमा सल्लाह दिएको छ, स्वास्नीले आफ्नो लोग्नेलाई आदर गर्नुपर्छ। मनमा चोट लाग्ने कुराहरू भन्नु हुँदैन। रिस उठेको बेला सम्बन्ध नै भत्काउने किसिमको बम, गोला बारुद जस्ता शब्दहरू मुखबाट बङ बुङ बङ बुङ ओकेल्नु हुँदैन। संयम गर्नुपर्छ। स्वास्नी पनि लोग्नेप्रति इमान्दार हुनुपर्छ। बाहिरका पुरुषहरूसित कुनै पनि गहिरो प्रकारको सम्बन्ध राख्नु हुँदैन। आज धेरै दिदीबहिनीहरूले आफ्नो वैवाहिक जीवनमा हुनुपर्ने इमान्दारी गुमाएका छन्।
लोग्ने परदेशमा छ, लाउरे हो, स्वास्नी गाउँमा सहरमा बस्छे, ससाना छोराछोरी छन्, लोग्नेले परदेशबाट पैसा पठाइदिन्छ, तर स्वास्नीले यता अर्कै पुरुषसित सम्बन्ध राख्न थाल्छ। के यसो गर्नु उचित हो? के यसो गरेर तपाईँले आफैलाई धोका दिइराख्नु भएको छैन र? तपाईँको यस्तो व्यवहार तपाईँको आफ्नै जीवनलाई बर्बाद पार्ने ठुलो दुर्घटना हुनसक्छ। तर सबै स्वास्नीहरू त्यसरी बरा लिएर जाने किसिमका छैनन्। केही दिदीबहिनीहरू छन् जसले आफ्नो जीवनमा उनीहरूका लोग्नेहरू विदेशमा काम गर्छन्, तापनि लोग्नेले पठाइदिएका पैसा बचाएर राख्छन्, घर जग्गा जोड्छन्। त्यस्तै एउटा घटना सुनाउँछु। एउटी बहिनीलाई उसका लोग्नेले खुरु पैसा पठाइदिन्थे अनि भन्थे, पैसा होसियारले चलाउनु है, कमाउनु सजिलो हुँदैन। केही वर्षपछि लोग्ने छुट्टीमा घर आए, अरू कुराहरू गर्नका साथ रुपियाँ पैसाको पनि कुरा भयो। लोग्नेले सोधे, अहिलेसम्म मैले करिब 15 लाख पठाएको छु, त्यो पैसा के गर्यो? स्वास्नीले भने, पैसा त एउटा पनि छैन। लोग्नेको कन्सिरी तातेर आयो, त्यत्रो पैसा पठाएको, पैसा छैन भन्छे। दुईजना भन्ना बैर भयो। अन्तमा स्वास्नीले भने, त्यो पैसा मैले एकजनालाई दिएको छु, भोलि हिँड्नुहोस् भेटाइदिन्छु। लोग्नेको मनमा अविश्वास, घृणा, खिन्नता, कष्ट सबै एकपल्ट नै उत्पन्न भयो। भोलिपल्ट दुवैजना एकै शब्द नबोलिकन ठुइँ ठुइँ त्यो जानुपर्ने ठाउँतिर लागे। केही तल ओर्लेपछि राजमार्गको छेउमा उभिएर हातले सङ्केत गर्दै स्वास्नीले भने, तपाईँको पैसा नि, तपाईँको पैसा ऊ त्यो जमिनमा मैले हालेँ, 3 कट्ठा छ, 13 लाख रुपियाँमा लिएँ, पछि त्यहीँ घर बनाउनु पर्छ, फसल खोल्नुपर्छ, तपाईँ परदेशमा गएर काम गर्नु पर्दैन। लोग्नेले स्वास्नीलाई अँगालो हाल्यो, मै खायो। लोग्नेले भन्यो, बुढी, म त पैसा कमाउन मात्र गएथेँ, तर तिमीले त जीवनको योजना बनाइसकेछौ, तिमीसँग म धेरै खुसी छु। पवित्र बाइबल कोहितोपदेश 31:10-12 खण्डमा यस प्रकार लेखिएको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिकभन्दा पनि अति बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पूरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारका लागि भोजनको इन्तजाम गर्छिन्, सोच विचार गरेर तिनले एउटा खेत किन्छिन्, आफ्नो कमाईले तिनले एउटा दाखबारी लाउँछिन्। तिनका पति सहरका मूल ढोकामा सम्मानित हुन्छन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनी आफ्नो परिवारका कारोबारका रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। मेरो आवाज सुन्दै गर्नुभएको प्रिय बहिनी, दिदी, भाउजू, तपाईँ पनि यस्तै स्त्री बन्न सक्नुहुन्छ। तपाईँको एउटा सही कदमले परिवार उन्नतिको दिशातर्फ अगाडि बढ्न सक्छ अनि तपाईँको एउटा गलत कदमले परिवार बर्बाद हुन सक्छ। तपाईँले जुनै पनि कुरामा आफ्ना पतिसित सरसल्लाह गर्नुहोस्, आफ्नो मनपरि नगर्नुहोस्। नेपालीमा उखान छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, धन होन्जेल सबै आफ्ना हुन्छन्, धन सकिएपछि बिराना हुन्छन्। पतिले पठाइदिएको पैसा कसैलाई सापट नदिनुहोस्। पैसा सापट लिने बेला मानिस आफ्नो जस्तो बन्छ, पैसा तिर्ने बेला उसले तपाईँलाई आफ्नो सबैभन्दा ठुलो शत्रु ठान्छ। तपाईँको मोबाइल फोनले तपाईँलाई ठुलो खाल्डोमा पार्न सक्छ। फोनमा जोसँग पनि गफ नगर्नुहोस् लामा लामा गफ। भनाइ छ, आधी आउनुभन्दा अघि आवाज आउँछ। तपाईँको मोबाइल फोनको कुनै कुनै आवाजले तपाईँको जीवनमा आधी बेरी ल्याउन सक्छ। होसियार हुनुहोस्, तपाईँको इमान्दारी थामेर राख्नुहोस्। जुन सङ्कल्प गरेर तपाईँका पतिसित वैवाहिक सम्बन्धमा बाँधिनुभयो, त्यो सङ्कल्पमा डरो भई खडा हुनुहोस्। जीवन तपाईँको हो, आफ्नो जीवनको निम्ति असल कुरा रोज्नुहोस्। यो तपाईँको हक, अधिकार र कर्तव्य पनि हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसक्यो, तर तपाईँलाई दैनिक रूपमा यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँ र तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्। प्रार्थना गर्नु।